सक्यो सक्यो वारयितुं जलेन हुतभुक् छत्रेण सूर्यतपो नागेन्द्रो निशितां कुशेन समधो दण्डेन भूगर्धवौ व्याधिर्भेषज संग्रहेण विविधैर्मन्त्रप्रयोगैर्विषं सर्वास्यौषधमस्त्रिशास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि फेरि पनि म प्रस्तुत भइसकेको छु। यही अमर कृति राजा भर्तृहरिद्वारा रचित यो वैराग्य शतकम, नीति शतकम र श्रृङ्गार शतकम मध्येको यो नीति शतकमलाई म अगाडि बढाइरहेको छु। आउनुहोस्, आज भाग 4 मा म पुगिसकेको छु। हजुरले अवश्य पनि सुन्दै गइरहनु भएकै छ होला। हजुरका कानहरू धन्य रहन्, हजुरको हृदय निर्मल पावन रहोस्। यस्ता अमर वाणीहरू, यस्ता अमर कृतिहरू सुन्न पाउँदा अत्यन्तै हजुरहरूको पनि हृदय परम निर्मल पवित्र पावन हुनेछ। अवश्य पनि हजुरहरू सौभाग्यशाली हुनुहुन्छ जसका कानले यस्ता कुराहरू सुन्दैछन्, सुन्न रुचाउँदैछन्। र यदि अवश्य पनि बुझ्नु भएको छ भने पनि अवश्य तपाईँको जीवन धन्य र सार्थक हुनेछ। आउनुहोस् अगाडि बढौँ। जल से अग्नि बुझाई जा सकती है, छतरी से सूर्य की धूप रोकी जा सकती है। मद से मत वाला हाथी अंकुश से और गाय तथा गधा दन्ने से वश में किया जा सकता है। औषधि के सेवन से रोग एवं भांति भांति के मंत्रों के प्रयोग से विष दूर हो जाता है। शास्त्र में वर्णित सभी की दवा है, पर मूर्ख की कोई औषधि नहीं है। गुणरत्नमालामा पनि भनिएको छ, सबको औषधि दैवले रचिदियो, बिर्से छ कि मूर्खको भनेर अन्तिम श्लोक हो यो। उहाँको अन्तिम 4 श्लोकमा अन्तिम लाइन अत्यन्तै राम्रो कुरा बताइएको छ यहाँ। जस्तै जलबाट अग्निलाई निभाउन सकिन्छ, अग्निलाई बुझाउन सकिन्छ, किनकि जलको औषधि अग्नि हो। त्यस्तै गरेर छतरी से सूर्य की धूप रोकी जा सक्ती भनेको छ। वर्षा अथवा सूर्यको धूप, तेज घामलाई छाताले रोक्न सक्दछ। छाता त्यसको औषधि हो, घामको छाता। अनि गएर त्यस्तै गरेर मद से मतवाला हाथी भनेछ त्यो जुन हात्तीलाई हामीले अङ्कुश लगाउँछौँ, अङ्कुशद्वारा त्यत्रो विशाल काया हात्तीलाई पनि एउटा सानो मानवले अङ्कुशका बसमा परेर हात्ती पनि सानै भरिया भइरहेको हुन्छ। र गाई, गधा, गोरु यस्ता चिजहरूलाई, पशुहरूलाई डन्नाबाट, लौरोबाट उपचार गर्न सकिन्छ। लौराले तिनीहरूलाई बसमा राख्न सकिन्छ। त्यस्तै गरेर औषधिको सेवनद्वारा कुनै पनि रोग, अनेकौँ प्रकारका रोगहरू, बिमारीहरूको मन्त्रद्वारा अथवा औषधिद्वारा अथवा कुनै पनि विषहरू मन्त्रद्वारा कुनै पनि विषहरूलाई दूर गर्न सकिन्छ। सबैका औषधि छन्। शास्त्रमा अनेक प्रकारका औषधिहरू हरेक चिजका बताइएको छ। सबैमा दबाई बताइएको छ, तर यो संसारमा एउटा मूर्खको कुनै दबाई बताइएको छैन, किनकि मूर्ख भनेको मूर्ख नै हुन्छ। त्यसैले यहाँ 12औं श्लोकमा भनिएको छ, साहित्य सङ्गीत कला विहीन, साक्षात पशु पुच्छ विषाणहीन, तृणन्न खादन्नपि जीवमान, तद्भागधेयं परमं पशूनां। कस्तो राम्रो श्लोक गर्छन् यहाँ। साहित्य सङ्गीत कला विहीन, साक्षात पशु पुच्छ विषाणहीन, तृणन्न खादन्नपि जीवमानस, तद्भागधेयं परमं पशूनां। परमं पशूनां। यस्तो राम्रो कुरो छ कि यहाँ जो मनुष्य साहित्य, संगीत और कला से हीन है, वह बिना सींग, बिना पूंछ के बिल्कुल पशु है। वह घास न खाता हुआ भी जी रहा है। यह पशुओं का बहुत बड़ा सौभाग्य है। हेर्नुहोस् त कस्तो राम्रो श्लोक गर्छन् यहाँ। जुन मनुष्यलाई अथवा जुन मान्छेमा साहित्य, सङ्गीत र कलाले हिन्छ, जसलाई त्यसमा रुचि छैन, जाँगर छैन, बुझ्दैन, यस्तो व्यक्ति त बिना सिङ, बिना पुच्छरको बिल्कुल पशु बराबर भनेको छ, पशुवत मानेको छ। पुच्छर बिनाको पशु भनेको छ, सिङ बिनाको पशु भनेको छ। र त्यस्तो सिङ र पुच्छर बिनाको पशुले घाँस नखाएर पनि, घाँस नखाँदै पनि बाँचिरहेको छ। यस्तो त उसको सौभाग्य हो, किनकि उसको आहार बिना नै ऊ बाँचिरहेको छ। एक जीवनमा एउटा मुर्दा समान भएर बाँचिरहेको छ, पृथ्वीलाई भार भएर बाँचिरहेको छ भन्न खोजेको छ। यहाँ सौभाग्यको अर्थ यहाँ अत्यन्तै ठुलो सौभाग्यशाली नभनेर यहाँ छेडा हानेको छ, यहाँ ताना मारेको छ। शास्त्रले यहाँ कविले ताना मारेका छन्। त्यस्तै गरेर अर्को श्लोकमा भनिएको छ, 13औं श्लोकमा गएर आदरणीय दर्शकवृन्द अवश्य पनि सुन्दै रहनुहोला।
अत्यन्तै राम्रो राम्रो यहाँ श्लोकहरू छन्। जीवनमा यादै गर्नुपर्ने खालका श्लोकहरू, चिन्तन र मनन गर्नुपर्ने खालका यस्ता आनन्दमय नीति शतक भनेको हो। त्यसै नीति भनेको छैन यहाँ। र पहिला बेलाका राजाहरू यस्ता यस्ता विद्वान हुन्थे। यो राजा भर्तृहरि विक्रमादित्यका दाइले लेखेको शास्त्र हो। येषां न विद्या न तपो न दानं ज्ञानं च शीलं न गुणो न धर्मः ते मर्त्यलोके भुवि भारभूता मनुष्यरूपेण मृगाः सरन्ति। जिनके पास विद्या, तपस्या, दान, ज्ञान, शील एवं गुण नहीं है, वे इस मर्त्यलोक की धरती पर बोझ बने हुए हैं और मनुष्य का रूप धारण करके पशु घूमते हैं। यहाँसम्म भन्नु कि न विद्या, न तप, न दान, न शील, न गुण, न कुनै धर्म, यस्तो बिनाको मान्छे त यहाँ के भन्दा जसको पासमा छ, जोसँग न त विद्या छ, न त कुनै तपस्या छ, न कुनै तपस्याको फल छ, न त उसको दानी प्रवृत्ति, कुनै कुनै दान सेवा धर्म गरेको कुनै कुनै पुण्य सञ्चित छ, न कुनै ज्ञान छ, न शील स्वभाव छ, न कुनै गुणवत्ता छ त्यसमा। यस्ता व्यक्ति कसको लागि काम आउने? यस्तो त यो मर्त्यलोकहरूको यो धरतीमा, यो पृथ्वीमा बोझ मात्र हुनेछन्, जसले पृथ्वीलाई भार मात्र बनाएर पशुरूपी मनुष्यको रूपमा पशुवत भएर पशुको रूप धारण गरेर पृथ्वीमा घुमिरहेका छन् भनेको छ यहाँ। वरम पर्वत दुर्गेषु भ्रान्तं वनचरसः न मूर्ख जन संपर्कः सुरेन्द्र भवनेष्वपि। दुर्गम पर्वतों में जंगली लोगों के साथ घूमना अच्छा है। सुनने से कुरा यहाँ, दुर्गम पर्वतों में जंगली लोगों के साथ घूमना अच्छा है, पर इंद्र के महलों में भी मूर्ख लोगों के साथ रहना अच्छा नहीं है। बरु दुर्गम पर्वतमा जंगली मान्छेको साथमा तपाईलाई घुम्न बरु राम्रो लाग्ला अथवा राम्रो फाइदा होला। तर इन्द्रकै महल नै किन नहोस्, इन्द्रका महलमा भए पनि यदि मूर्खको साथमा तपाईले मूर्खको सङ्गतमा तपाईले घुम्नु पर्ने छ अथवा मूर्खको सङ्गतमा तपाईले रहनु परेको छ भने इन्द्रकै स्वर्ग भए पनि कुनै काम छैन, कुनै राम्रो हुँदैन, त्यहाँ कसैको लागि कुनै जीवन उसको धन्य हुँदैन। झन् दलदलमा फसिँदै जाने छ यस्तो सङ्गत, यस्ता रङ्गत। मूर्खको सङ्गत भनेको यहाँसम्मको दुर्भाग्य हो कि मूर्खको सङ्गत गर्नु, आफू स्वयं मूर्ख बन्नु, मूर्ख हुनु, यी सबै दुर्भाग्यका निशानी हुन्। शास्त्रोपस्कृत शब्द सुन्दर गिरः शिष्य प्रदेयागमा विख्याता कवयो वसन्ति विषये यस्य प्रभुर्निर्धनः तज्जाड्यं वसुधाधिपस्य सुधिय स्तर्थं विनापीश्वरा कुत्स्यास्यौ कुपरीक्षका हि मणयो यैर्घर्घतः पातिता कुत्स्यास्यौ कुपरीक्षका हि मणयो यैर्घत पातिता। जिनकी सुंदर कविताएं शास्त्रों से सुशोभित शब्दों वाली है एवं जिनकी विद्या शिष्यों को देने योग्य है, ऐसे प्रसिद्ध कवि जिस राजा के देश में निर्धन बनकर रहते हैं, यह उस राजा की मूर्खता है। विद्वान तो बिना धन के भी राजा होता है। उन गलत जांच करने वालों की निंदा होती है जो मणियों का मूल्य कम आंकते हैं। यहाँ के भनियो भन्दा अत्यन्तै दुर्लभ, अत्यन्तै दिव्य यो सुन्दर स्तुति नै भन्न चाहे म त। यहाँ त यस्ता सुन्दर श्लोकलाई स्तुति नै बराबर छन् यिनीहरू त, जसका सुन्दर सुन्दर कविताहरू शास्त्रबाट सुशोभित छन्, शास्त्र सम्मतका शब्दहरूले, जसको विद्या यस्तो उत्तम छ कि जो शिष्यहरूलाई दिने योग्य छ, सबैलाई बाँड्ने योग्य छ, सबैलाई सुनाउने श्रवण गर्ने योग्य छन्। यस्ता प्रसिद्ध सुकवि जुन राजाका देशमा अथवा जुन देशमा निर्धन भएर घुमिरहेका छन् बेचारा, यस्ता महान कविको मूल्य त्यहाँ बुझिएको छैन। यस्ता उस राजाको मूर्खता हो यस्तो हुनु, त्यो राजाको मूर्खता। जुन राजाको देशमा, जुन राजाको नगरमा, सहरमा, राष्ट्रमा यस्ता महान दैवीय दिव्य गुणयुक्त कविहरू निर्धन भएर बाँचिरहेका छन्, निर्धन हुनु परेको छ।
भने त्यो राजालाई धिक्कार छ। त्यस्तो राजा मूर्खता हो, मूर्ख हो। किनकि विद्वान बिना धन पनि राजा नै बराबर हुनेछन्, तर तिनीहरू निर्धन भए पनि उनीहरू त महान अजर अमर विद्या रूपी धनले सुसज्जित छन्। तर तिनी गलत जाँच गर्नेवालाको निन्दा हुन्छ यहाँ। किनकि इतिहासले त्यस्ता कविलाई निन्दा गर्नेवाला, तिनलाई नचिन्नेवालाको, त्यस्ताको दुष्ट ती मूर्ख राजाहरूलाई निन्दा गर्दछ शास्त्रले। इतिहासले जो मणिहरूको यहाँ मणिहरूको पनि मूल्य कम लगाउँछन्, कम आँक्छन्, कम अनुमान लगाउँछन्। मणिको मूल्य जसले जान्दैन, जसले थाहा छैन मणि के हो भनेर, जसले काँचको मूल्यमा मणि नै बिगिरहेका हुन्छन् अथवा मणिलाई काँचको मूल्य सम्झन्छन् भनेको छ यहाँ। हर तुर्याति न गोचरम किमपि सम पुष्णाति यत् सर्वदा सर्वदा प्यारथिम्यः प्रतिपाद्यमान मनिषं प्राप्नोति वृद्धिं परां कल्पान्ते स्वपि न प्रयाति निधनं विद्याख्यमन्तर्धनं येषां तान् प्रतिमानमुज्झत नृपः करतैः सह स्पर्धते। अत्यन्तै राम्रा शार्दूल विकृत छन्द छन्। कहीँ कहीँ शिखरणी छन्द छन्, कहीँ उपजाति, कहीँ भुजङ्ग प्रयात, कहीँ बसन्त तिलका, कहीँ उपेन्द्र बज्रा उपजाति, कहीँ हरेक प्रकारको यहाँ अनेकौँ प्रकार। कहीँ म यहाँ सुनाउँदै जानेछु हजुरलाई कि कहीँ मालिनी छन्द छन्, अनेकौँ प्रकारका छन् यहाँ यस्ता राम्रा छन्दमा रचित, यस्ता संस्कृतका महान दिव्य, कहीँ मन्दाक्रान्ता जस्ता छन्द आए पनि मैले हजुरहरूलाई सुनाउँदै जानेछु, सुन्दै जानुहोला। हजुरहरूलाई अवश्य पनि केही नबुझेका कुराहरू छन् भने, अवश्य पनि कुनै जिज्ञासाका विषयहरू छन् भने अवश्य पनि सोध्न परामर्श लिन सक्नुहुनेछ। र अब आजको विषयलाई मैले यहाँ अन्तिम एउटा श्लोक सुनाउन गइरहेको छु। आज म यो शास्त्रको 14औं पेजमा रहेको छु। क्रमशः म हजुरलाई सुनाउँदै जानेछु। अत्यन्तै राम्रा छन् यहाँ। कमसेकम 1 महिनासम्मलाई पुग्ने यो नीति शतक छ। त्यस्तै गरेर यहाँ 3 महिनासम्म तपाईँले सुन्न पाउनुहुन्छ नीति शतक, वैराग्य शतक, र तपाईँहरूलाई सबैभन्दा मनपर्ने श्रृङ्गार शतक छ। त्यसमा श्रृङ्गारिक कुराहरू छन्, विषय वासना र काम कलाका कुराहरू छन्, ती पनि सुन्दै जानुहोला। हरेक प्रकारका यहाँ ज्ञानहरू छन्। र यो 16औं श्लोकले के बताइरहेको छ भन्दा, जो चुराने वाले को दिखाई नहीं देता एवं सदा कुछ न कुछ कल्याण करता रहता है, जो लगातार भिखारियों को दिए जाने पर अत्यधिक बढ़ता है, जो कल्प कल्प के अंत में भी समाप्त नहीं होता, ऐसा विद्या नाम का धन, ऐसा विद्या रूपी धन जिनके पास है वे राजाओं, उनके सामने घमंड मत करो। हे राजाओं, उनके सामने घमंड मत करो। उन विद्या रूपी धन वालों की बराबरी कौन कर सकता है। वाह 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 वाह। जसले कहिल्यै चोरेर चोरिँदैन, जो चुराने वालेको दिखाइ नै दिँदैन, जो जसले चोरेर लिएर जान्छ त्यसलाई पनि देखिँदैन, चोरेर कहिल्यै घट्दैन र सदा केही न केही कल्याण गरिरहन्छ। जसले चोरेर लान्छ त्यसलाई पनि फाइदा नै दिन्छ र जसले जसको चोरी भइसक्यो उसको पनि कहिल्यै घट्दैन। जो लगातार भिखारीहरूलाई पनि दिइरहने योग्य छ, अथवा भिखारीहरूलाई दिएर पनि उनीहरूमा पनि यो बढेकै हुन्छ, तथा जो कल्प कल्प अथवा कल्प कल्पान्तर युग युगान्तरको अन्तमा पनि समाप्त कहिल्यै हुँदैन। यस्तो विद्या रूपी धन, यो विद्या जति दियो उति बढ्छ, कहिल्यै घट्दैन। र विद्या दान दिनमा कहिल्यै कन्जुसी नगर्नुहोला। आफूले जानेका बुझेका कुराहरू सबैलाई सिकाउनु होला, सबैलाई बताउनु होला। किनकि तपाईँले जानेको कुरा यदि सानो तुच्छ घमण्डले, किनकि भनेको छ विद्या ददाति विनय भनिएको छ। यदि विद्या केही कुरा तपाईँले सिक्नुभयो, केही कुरा तपाईँले जान्नुभयो, सौभाग्यले कुनै पनि जन्मको पुण्यले गर्दा तपाईँलाई राम्रा कुराहरू, राम्रा ग्रन्थहरू अथवा राम्रा सज्जन पुरुषहरूको सङ्गत तपाईँलाई मिलिरहेको छ, र केही कुरा तपाईँले जान्न पाउनु भएको छ भने त्यसैमा घमण्ड गरेर अरूलाई मैले सिकाएँ भने त अरू पनि जान्ने हुन्छन्, म मात्रै रहँदिनँ, सबै कुरा गोप्य रहँदैन भनेर तपाईँले यदि सानो तुच्छ विचार गराएर कसैलाई नसिकाउनु भयो भने त्यो विद्याको ज्ञान तपाईँले जानेको बुझेको कुनै अर्थ रहँदैन। किनकि विद्या ददाति विनयम भनिएको छ। र त्यस्तै गरेर विद्यालाई दान दिनु अत्यन्तै राम्रो हुनेको छ। र जसको पासमा यस्तो विद्या रहन्छ त्यो त
यस्तो महान धनवान हो जो अजर अमर यो अतुलनीय परम विद्यारूपी धन त यस्तो धन हो। किनकि भौतिक धन त तपाईँको यो जन्ममा अथवा आफ्नो देशमा राजा त आफ्नो देशमा मात्र पुजिन्छ भने विद्वान त सर्वत्र पुज्यते भनिएको छ। सबै देशहरूमा पुजिने खालको एउटा यस्तो महान विद्वता रूपी धन हे राजा, तिमीहरूको सामुन्ने तिमीहरूले यो तुच्छ घमण्ड दिनेवाला यस्तो तुच्छ हातको मैला यस्तो धनलाई पाएर यो धनको घमण्ड नगराऊ। सानो तिमीहरूको घमण्डको अगाडि त उन महान सरस्वती माताको कृपाद्वारा जसलाई विद्या वरदान भएको छ त्यस्ता महान धुरन्धर कविहरू छन्, ती साहित्यकार छन्, ती त महान राजाभन्दा पनि ठुला विद्वान भनेको छ। विद्यारूपी यस्तो धनलाई धनको कसैले पनि कुनै पनि बराबर गर्न सक्दैन। किनकि जति नै धनी भए पनि जति नै खरबपति करोडपति भए पनि यस्ता महान विद्वतायुक्त श्लोकहरू जुनले एक लाइन पनि तिनीहरूले रच्न सक्दैनन् भनेको छ। कवि करौती काव्यानि रसम जानन्ति पण्डितः। वास्तविकतामा सच्चा पण्डित र सच्चा कवि भनेका त देशका गहना हुन्, महान धुरन्धर हुन्, यी दिव्य रत्न हुन्, हीरा मणि हुन्। अधिगत परमार्थान् पण्डितान् मावस्था स्मृतृणमिव लघुलक्ष्मीर्नैव तान् संवृणुद्धिः। अभिनवमदलेखा श्यामगण्डस्थलानां न भवति विषतन्तुर्वारणं वारणानां। अधिगत परमार्थान् पण्डितान् मावमस्तः तृणमिव लघुलक्ष्मीर्नैव तान् संवृणुद्धिः। अभिनव मदलेखा श्यामगण्डस्थलानां न भवति विषतन्तुर्वारणं वारणानां। यस्तो राम्रो तरिकाले श्लोकहरू रच्नु भएको छ। अत्यन्तै कविहरूलाई साहित्यकारहरूलाई त्यो त यस्तो कर्णप्रिय श्लोकहरू छन्, यस्ता राम्रा छन्। मान्छेले संस्कृत विद्यालाई कति तुच्छ मानिरहेका छन्, कति नबुझिरहेका छन्। जुन दिन जो यहाँ पुग्छ त्यसैले थाहा हुन्छ के हो यो भन्ने कुरा त। जिन्होंने परम ज्ञान प्राप्त कर लिया है उन पंडितों का अपमान मत करो। तिनके के समान तुच्छ और छोटी धन संपत्ति पंडितों को नहीं बांध सकती। नवीन मद की धारा के कारण काले गंडल के स्थलों वाले हाथियों के बंधन कहीं कमल के डंठल से निकले धागे से बांधते हैं। यहाँ यस्तो भनेको छ, जसले महान जो मैले पण्डित र कविहरूको बारेमा यहाँ केही झलक बताएँ, त्यस्ता महान पण्डित त्यस्ता परम ज्ञानी परम पुरुषहरूले जुन ज्ञान प्राप्त गरे त्यस्ता महान पण्डितहरूको अपमान नगर्नुहोस्। यदि तपाईँले बुझ्न सक्नुहुन्न, उहाँको लेभलमा जान सक्नुहुन्न भने उहाँको चरित्र हत्या गर्न नथाल्नुहोस्। किनकि आफू पनि त्यस्तै हुन सिक्नुहोस्। उसैसँग केही न केही अतिबुद्धि ज्ञान सिक्नुहोस्। कतिपयले आफूले जानेको कुराहरू कसैलाई नसुनाएर गुप्त रूपमा चुपचाप बसिरहेका हुन्छन्। कसैको मौनतालाई देखेर, कसैको पहिरनलाई देखेर, कसैको व्यक्तित्व र औकातलाई देखेर तपाईँले कहिल्यै पनि कसैको पनि तुलना नगर्नुहोस्। किनकि ज्ञानी ज्ञानको देख्ताइ, अज्ञानी अज्ञानको देख्ताइ भनेको छ। जसले किनकि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिन्छ। जसको आँखाले जे देख्छ, जोसँग जे जति छ त्यही बुझ्ने हो। त्यही भएर आफूले सानो कुवामा छु, सानो कुरा बुझेँ भन्दैमा संसारलाई नै सानो नदेख्नु होला। किनकि एक दृष्टिले संसार बदलिन्छ। यस्ता महान सच्चा पण्डित भन्नाले आजका पाखण्डी पण्डित होइनन् जुन खाना खाएर पूजा गर्न जान्छन्। टुप्पी छैन, कुनै पाण्डित्य छैन, कुनै कला छैन, कुनै लालित्य छैन, कुनै नम्रता छैन, कुनै जिज्ञासा छैन, कुनै ज्ञान छैन। यस्ता चोर, यस्ता पाखण्डी, यस्ता व्यापारी पण्डितहरूलाई लिएर यहाँ पण्डित भनेको छैन। किनकि अहिले सबै कुरा व्यापार भइरहेको छ। वास्तवमा जो सत्य असत्य पत्ता लगाउन सक्छ, जो शास्त्र सम्मतको कुरा गर्न जानेको छ, जसमा शालीनता छ, नम्रता छ, सबै कुरा छ, यस्ता गुणहरूले युक्त जो पण्डित छ, परम पण्डित, जो परम कवि, यस्ताको मान सधैँ गर्नुहोला, यस्ताको अपमान कहिले नगर्नुहोला। किनकि उनीहरूको एउटा कुदृष्टिले मात्र पनि तपाईँहरूको, उनीहरूको चित्त दुख्नाले मात्र पनि तपाईँलाई प्रकृतिले नै यति सजाय दिनेछ कि उनीहरूले केही सजाय दिनै पर्दैन। उनीहरूसँग यति सब तप शक्ति विद्यमान रहेको हुन्छ। जो केही नगर्दा नगर्दै, के नबोल्दा नबोल्दै पनि अटोमेटिक तिनीहरूको उपस्थिति मात्र, उनीहरूको दृष्टि मात्रले पनि तपाईँलाई धेरै प्रभावित गर्नेछ। तिनके के समान तुच्छ भनेको छ यहाँ। तिनका अनको सिनको, एउटा सिनको, एउटा झिँदोको समान, एउटा छेस्काको समान तुच्छ र यस्तो नाशवान
कालो धनलाई पाएर लुटेर अर्कालाई ठगेर भ्रष्टाचार गरेर कमाएको यस्तो तुच्छ कालो घमण्ड रूपी धनले, नर्कको द्वार रूपी धनलाई तपाईँले पाएर महान धुरन्धर त्यस्ता मोक्षको बाटोमा लैजाने खालका विद्यारूपी धनले सुसज्जित त्यस्ता पण्डितहरूलाई बाँध्न सक्दैन। यस्ता धनको लोभ लालचमा परेर जो वास्तविक सच्चा पण्डित, सच्चा साधु, परम वैराग्यवान छ, त्यसलाई कुनै पनि यो कालो धनले बाँध्न सक्दैन, कुनै पनि धनले बाँध्न सक्दैन। र नवीनहरूको नयाँ मदका धाराको कारणले गर्दा नयाँ मदहरूको नयाँ मद, मात्सर्य, उमङ्ग, तपाईँले घमण्ड, उन्मत्तता यस्ताका कारणले काला गण्डल भनेको छ, गण्डल स्थलमा एकदम त्यस्ता दलदल रूपी ठाउँमा जहाँ हात्तीहरूलाई बन्धनलाई बाँध्न सक्दैन, जस्तै काला डन्ठल भए पनि, जस्तै राम्रा बलिया मोहनशील भए पनि यस्ता डन्ठल नरम त्यो कमलका डन्ठलले कुनै पनि हात्तीलाई बाँध्न सक्दैन, हात्तीको बन्धनलाई बाँध्न सक्दैन। जहाँ हात्तीको डन्ठल से निक्ले धागे से बत्ते, तर त्यही डन्ठलबाट निक्लेको धागाले एउटा रेसाले त्यसलाई डोरी बनाएर त्यसैको एउटा अङ्कुश बनाएर मान्छेको बुद्धिले गर्दा त्यत्रो विशालकाय हात्तीलाई पनि एउटा अङ्कुशको भरमा उनीहरूलाई बसमा राख्न सफल रहेको छ। यस्तो विद्वता भनेको अवस्था। दर्शकवृन्द, योभन्दा बढी लामो भिडियो बनाएँ भने पनि फेरि तपाईँहरूलाई समयको अभाव हुनसक्छ। एउटै भिडियोमा लामो बनाउनुभन्दा मैले यहाँ 15-20 मिनटका 20-21 मिनटका भिडियो बनाउने प्रयास गरिरहेको छु। हजुरहरूलाई कति मिनटको भिडियो चाहिएको छ, लामै सुन्न सक्ने समय छ भने, अथवा एउटै भिडियो पटक अलग साना भिडियो सुन्नुभन्दा एउटै आधा पाउने घन्टाका 1 घन्टाका भिडियो एकचोटि लगाएपछि काम गर्दै सुन्दै पनि गर्न पाइन्छ भन्ने तपाईँको धारणा छ भने, अथवा त्यस्तै विचार छ भने कहाँ हुनुहुन्छ, कसले पनि आदरणीय मेरा दर्शकहरूले हेर्नु भएकै छ, तर त्यति खासै खुलाएर कमेन्ट गर्नुभएको छैन। कहाँबाट हेर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कस्ता दर्शकले मेरा भिडियोहरू हेर्दै हुनुहुन्छ, मलाई पनि जानकारी दिनु पाए मलाई पनि आनन्द खुसी लाग्दथ्यो, किनकि यस्ता व्यक्तित्वले मेरा हेर्दै हुनुहुँदो रहेछ भन्ने मलाई पनि जानकारी हुन्थ्यो। देश त मलाई यहाँ मोटामोटा थाहा छ, किनकि गुगलले पनि केही त देखाउँदो रहेछ। अमेरिकाबाट, युनाइटेड स्टेटबाट, अस्ट्रेलियाबाट, इन्डियाबाट, नेपालबाट र बर्माबाट पनि यहाँ हेर्नुभएको छ। कतिपय अवस्थामा दुबई, कतार, मलेसिया ठाउँबाट हेर्नुभएको छ, नहेरेको होइन। तर पनि विशेष गरेर कुन ठाउँबाट कहाँबाट कसले हेर्दै हुनुहुन्छ भने यदि कमेन्ट पनि गर्नुभयो भने अवश्य पनि अझै मलाई अत्यन्तै हौसला बढ्नेछ र खुसी पनि लाग्नेछ। र हजुरहरू महान हुनुहुन्छ, हजुरको दृष्टि महान छ भने अवश्य पनि केही कमी कमजोरी मसित हुन सक्छन्। आफूले जानेको बुझेको अनुसारले मैले यहाँ वाचन गरेर सुनाइरहेको छु जस्ताको तस्तै। र यो पुस्तक पनि मसँग वास्तविक पुस्तक थिएन, कसैको पुस्तक, कुनै मित्रको पुस्तक पाएको थिएँ र उहाँको मैले फोटोकपी गरेर राखेको छु र यो फोटोकपीबाट मैले हजुरहरूलाई श्रवण गराइरहेको छु। तर यसमा मैले लेखकको नाम भेटाएको छैन, किनकि मैले उहाँसँग यो पुस्तक प्राप्त गर्दा नै यसको कभर च्यातिएको रहेछ। हुन त यहाँ हिन्दी र संस्कृतलाई हिन्दीमा छ, यसको मूल रचयिता त राजा भर्तृहरि नै हुनुहुन्छ र यसलाई हिन्दीमा कसले अनुवाद गर्नुभएको थियो, यो पुस्तकका अनुवादकको नाम मलाई थाहा छैन। यदि कसैले जान्नुभएको छ, यो हिन्दीका शब्दहरूलाई सुनेर यदि कसैले पढ्नुभएको छ, कसैसँग यो पुस्तक छ भने अवश्य पनि शब्दको आधारले कसैले पत्ता लगाउन सक्नुभयो भने अवश्य पनि मलाई लेखकको नाम जानकारी गराइदिनु होला, किनकि मैले पनि उहाँको नाम यहाँ उल्लेख गर्न सकूँ। कसैले कसैको किताबको कपिराइट गर्यो, चोरी गर्यो भन्न नपाउन् भनेर मैले जान्न खोजिरहेको छु यो पुस्तकको नाम, लेखकको। र यही संस्कृत र हिन्दीलाई मैले फेरि हजुरलाई आफूले जाने बुझे अनुसारले केही व्याख्या, केही परिमार्जन गर्दै, केही मिलाएर संस्कृत र हिन्दीलाई नेपालीमा अनुवाद गरिरहेको छु। कतिपयले संस्कृत नबुझ्न सक्नुहुन्छ, कतिपयले हिन्दी नबुझ्न सक्नुहुन्छ। त्यही भएर मैले हरेक भिडियोमा मैले अब नेपाली र हिन्दी जस्ताको तस्तै सुनाइरहेको छु, किनकि मेरा कतिपय मित्र हिन्दी मित्र पनि हुनुहुन्छ। किनकि म धेरै इन्डिया बसिरहेको हुँदा उहाँका पनि धेरै मित्रहरू हुनुहुँदा जहिले पनि नेपालीमा मात्रै बनाउँछस्, मलाई पनि केही न केही हामीले पनि बुझ्ने गरी भिडियो बनान भनेको हुँदाखेरि उहाँको आग्रहलाई मैले मध्यनजर राख्दै हिन्दीका पुस्तकहरूलाई सायद म जस्ताको तस्तै हिन्दीमा पनि वाचन गरिरहेको छु। उहाँले सुन्नुभयो भने पनि उहाँले पनि केही न केही बिचबिचमा हिन्दीहरू बुझ्नुहुनेछ। र आदरणीय मेरा आफ्ना परम हृदयमा सुसज्जित मेरा आदरणीय दर्शकहरू, हजुरहरूका अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। र केही सुधारहरू गर्नुपर्ने छ, हजुरहरूलाई कुनै किताबको पुस्तकहरू केही पढेर सुनाउनु पर्ने, कुनै उपन्यासहरू, कुनै पुस्तकहरू, कुनै साहित्यका पुस्तकहरू या कुनै धर्मग्रन्थका पुस्तकहरू छन् भने अवश्य पनि जानकारी गराइदिनु होला। र यदि मलाई त्यो पुस्तक प्राप्त भयो भने, जहाँसम्म यदि सम्भव भयो भने म ती सबै कुराहरू सुनाउँदै जानेछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी आयुर्वेदिक टिप्सहरू
अनेकौँ यहाँ विविध प्रकारका कुराहरू मैले यस च्यानलमा राख्ने गरिरहेको छु र राखिरहनेछु। कसैलाई साहित्यमा रुचि छ, छन्द कविताहरू सुन्न चाहनुहुन्छ भने पनि अवश्य पनि आफ्ना अमूल्य कविताहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ अथवा मेसेन्जरमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर दिएको छु 98 27 43 43 43 र एमटिसीको नम्बर रहेको छ 98 306 23 734 र हजुरहरूले डिस्क्रिप्सनमा हेर्न पनि सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ कुनै पनि गुगलमा, युट्युबमा, मेसेन्जर, फेसबुकमा। र यति वर्षसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको लागि नै भनेर यति मिहिनेत गरिरहेको छु। यो फ्रीमा सुन्न पाउनुभएकै छ। कमसेकम एउटा लाइक, कमेन्ट र सेयर त बन्छ नै। अवश्य पनि भिडियो मन परेको खण्डमा आफन्तहरूमा चाहिँ भिडियो पुऱ्याइदिनु होला। जति सक्दो सेयर गरिदिनु होला, किनकि मेरा भिडियोमा जति भ्युज आउनुपर्ने त्यति भ्युजहरू आइरहेका छैनन्। किनकि अहिलेको कलियुगमा जब मैले उल्टा पुल्टा भिडियोहरू हेर्ने अभ्यस्त भइसकेका हुनुहुन्छ सबै। यस्ता महान ज्ञानी कुराहरू सुन्न हर कसैलाई मन लाग्दैन, हर कसैको दिमागले भेट्दैन। र जसले सुन्नुभएको छ तपाईँहरूको जय जय होस्। अत्यन्तै विद्वान वर्गहरूले मात्र यस्ता कुराहरू सुन्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि आफ्नो चिना टिप्पणी कुण्डली देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अथवा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि ट्युसनको रूपमा मैले हजुरलाई पढाउन सक्नेछु। आफूले जानेका ज्ञानहरू अवश्य पनि बताउनेछु। र यसका लागि सामान्य शुल्क पनि तपाईँले मेरो लागि दक्षिणाको रूपमा दिनुपर्ने हुन्छ। एकाउन्टमा तपाईँले पे गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू मेसेन्जरबाट पनि हामीले कुराहरू गर्न सक्नेछौँ, छलफल गर्न सक्नेछौँ, बलाकुसारी गर्न सक्नेछौँ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।